स्वर्गीय दीपसिंह राईको संक्षिप्त जीवन कहानी। स्वर्गीय दीपसिंह राईको जन्म सन् 1943 सालको मार्च महिनाको 23 तारिक स्वर्गीय रहरमान राई अनि स्वर्गीय आइती राईनीको कोखबाट भएको थियो। स्वर्गीय दीपसिंह राई आफ्नो परिवारको जेठो छोरो हुनुहुन्थ्यो। जम्मा 4 भाइ अनि 6 बहिनीहरूको ठुलो परिवारमा उहाँ हुर्कन भयो। उहाँको जन्म यही पालामा भएको थियो भने उहाँले आफ्नो बालककालदेखि युवा अवस्थाको 25 वर्षको समयसम्म आफ्नो परिवारसँग कुमाले टारमा बिताउनु भयो। त्यसपछि 1968 को ठुलो भेलबारीको प्रकोप आउँदा उहाँको घरबार जग्गा जमिन वस्तु भाव सबै तहस नहस भयो। केवल परिवारहरूको ज्यान बगरको ठुलो ढुङ्गामा चढेर उहाँहरूले सुरक्षित पार्नुभयो। त्यसपछि सबै परिवारहरू चार गरे तर्से बाजेको जग्गामा आएर बसोबासो गर्न थाल्नुभयो। केही वर्षपछि फेरि आफ्नो जन्मथलो याङमा गाउँ पालामा आएर सर्वपरिवार रहन भयो। साल 1976 33 वर्षको उमेरमा उनको विवाह स्वर्गीय वीरमाया राईनीसँग धुमधामले सुसम्पन्न भयो। 1981 सालको अक्टोबर 5 तारिक स्वर्गीय दीपसिंह राई अनि स्वर्गीय वीरमाया राईनीको कोखबाट उहाँहरूको एकमात्र छोरी सालोमी राईनीको जन्म भयो। 2011 को 10 अप्रेलको दिन स्वर्गीय दीपसिंह राईले सर्वप्रथम प्रभु यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरी अनुग्रह युसिएनआई मण्डलीमा पानीको बप्तिस्मा लिनुभयो। उहाँ अनि उहाँको स्वर्गीय श्रीमती प्रभुमा यति साह्रो लिन हुनुभयो कि बिहान बेलुकी प्रार्थनाको जीवन बिताउनु हुन्थ्यो। प्रभु यीशुलाई ग्रहण गरेपछि विश्वासमा अति ड्रिल रहन भयो। परिवारमा बाजे बोजूको देखरेखको निम्ति नातिनी शिल्प राईनी पनि उहाँहरूसँगै बस्नुहुन्थ्यो। परिवारमा धेरै आनन्द अनि सुख साथ बिताउँदै उहाँहरूले आफ्नो जवानीपनदेखि वृद्ध अवस्थाको समयसम्म उहाँहरू आइपुग्नुभयो। विगत 19/10/2023 दिन स्वर्गीय दीपसिंह राईजूले आफ्नो एकदमै माया गरेको श्रीमती स्वर्गीय वीरमाया राईनीलाई प्रभुमा गुमाउनुभयो। आफ्नो स्वास्नीको मृत्युपछि उहाँ धेरै नै कमजोर बन्न भयो र सधैँ नै स्वास्नीको कब्रमा गएर प्रार्थना गरिरहनुहुन्थ्यो, फुलहरू रोपिदिनुहुन्थ्यो, साथै भन्ने गर्नुहुन्थ्यो राम्रो बस्दै गर्नु, म पनि पछि आउनेछु। लगतै डिसेम्बर 1 तारिक आफ्नो श्रीमतीकै कब्रमा उहाँ बिरामी पर्नुभयो। त्यसपछि 1 तारिकदेखि तल चार गरे छोरी सालोमी ज्वाइँको परिवारमा डाक्टरहरू देखाउँदै आफ्नो उपचारमा रहनुभयो। आँखाको प्रब्लम भएको कारणले गर्दा 22/2/2024 दिन नेपालमा गई आँखा अपरेसन गरी फर्कन भयो। त्यसपछि प्रेसरको बिमारले उहाँलाई धेरै नै सताएको हुँदा 25/2/2024 आइतबार दिनको 3 बजीतिर उहाँ सदाको लागि प्रभुमा निधाउनु भयो। आफ्नो पत्नीको मृत्युपछि केवल 4 महिना 6 दिनको अन्तरालमा उहाँ प्रभुमा सुत्न भयो। अब हामी उहाँलाई भेट्ने छैनौँ शरीरमा, हामी धेरै टाढा भइसक्यौँ, निश्चय नै उहाँलाई एक दिन भेट्नेछौँ प्रभुको त्यो सुन्दर स्वर्गीय राज्यमा, त्यो अनन्तको राज्यमा। उहाँले छोरी 2 जना, ज्वाइँ 2 जना, नाति 4 जना, नातिनी 2 जना, नाति बुहारी 4 जना, नातिनी ज्वाइँ 1 जना, पनाती 3 जना, पनातिनी 1 जना, साथै 2 जना दाजु भाइ बुहारी, 4 जना बहिनीहरू ज्वाइँहरू, साथै धेरै आफन्त प्रियजन छर छिमेकीहरू मण्डली परिवारहरू छोडी जानुभएको छ। पवित्र धर्मशास्त्र यसैया 57:1-2 भन्दछन्, धर्मी मानिस नाश हुँदैछ तर त्यस कुराको कसैले वास्ता गर्दैन, भक्त मानिसहरू उठाइ लगिँदैछ तर कसैले विचार गर्दैन, किनकि आउने विपत्तिबाट धर्मी मानिस उठाइ लगिन्छ, त्यो शान्तिमा प्रवेश गर्छ। धर्मको बाटोमा हिँड्नेहरू आफ्ना आफ्ना उछ्यानमा विश्राम लिन्छन्। आमेन। मेरो आत्माको लागि के उत्तम।
को त्यो तारा मलाई सुता चंगा पाने उत्तम भयो आश्वासना मेरो हर्षा दुखमा मेरो हर्षा भद्रचन्द्रले सोचे नगर उत्तम त्यो भन्नेरो आत्माको उनले मेरो सन्तुप्ति सबै अफसोस भने परीक्षामा मेरो सगर बलियो सपोनको लागि बिर्से मेरो हृदयदेखि उनका संग बस्नलाई मलाई दिए संसारले मलाई छुटा शैतानले दुःख दिला क्रिस प्रभु हुन्छ सर्वथा शोधनगर त्यो सुन्दरको बिहानको त्यो तारा कति उत्तम त्यो भर मेरो आत्माको आश्रुष्मा मेरो हर्ष दुःखमा मेरो हर्ष बन्ध चन्दुले सोचे नगर सुन्दरको यो बाटोको बिहानको त्यो तारा कति उत्तम त्यो भर मेरो आत्माको मलाई छोड्ने छैन कहिले नभुल्ने छन् मलाई विश्वासमा बसी मान्नेछु उनलाई मलाई डर छैन भन्ना दिन्छन् भोकाएको आत्मालाई मुटुले बिहानको त्यो तारा कति उत्तम त्यो भर मेरो आत्माको मेरो हर्ष दुःखमा मेरो आशा भन्दछन् उनले सोचे नगर सुन्दरको त्यो बाटोको बिहानको त्यो तारा कति उत्तम त्यो भर मेरो आत्माको आमेन। हामी परमेश्वरको जीवित वचनलाई हामी यसबाट पठन गर्नेछौँ। उपदेशकको पुस्तक 7:1-2 उपदेशकको पुस्तक 7:1-2 यहाँ हामी यसो लेखेको पाउँछौँ। असल नौको बास्ना अति सुगन्धित अतरको भन्दा मिठो हुन्छ औ मृत्युको दिन जन्मेको दिन भन्दा उत्तम हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असर हो। जीवित मानिसले यो मनमा राखोस् कि मृत्यु चाहिँ हरेक मानिसको भाग हो। आमेन। Jesus, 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 Jesus
सुसमाचारबाट हामी पाठ पढ्नेछौँ यौना 14:1-6। यौनाको सुसमाचार 14:1-6 यसरी लेखेको पाइन्छ। तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरलाई विश्वास गर्दछौ, मलाई पनि विश्वास गर। मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ, किनकि म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु। यदि मैले गएर तिमीहरूको निम्ति ठाउँ तयार पारे भने म फेरि आउँछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। म जहाँ जान्छु तिमीहरूले बाटो चिन्छौ। खोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ? यीशुले तिमीलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। हामी भन्छु वचन पढे सुनाइमा हामी सबैलाई आशिष दिउँ। हाम्रो यो जीवन आशय मात्र हो, हाम्रो यो जीवन भोगेको कोला हो, फर्केर आउँदैन बितेको जीवन यो, जीवन यो रोएर फिर्दैन गएको जीवन यो, हाम्रो यो जीवन मिलेर जुलेर सबैले बसी गाना गाएर गाएर सबैले जय जयकार मना, मिलेर जुलेर सबैले बसी गाना गाएर गाएर प्रभुको जय जयकार मना, हाम्रो यो जीवन नामसय मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर
आउँदैन बितेको जीवन यो रोएर फिर्दैन गएको जीवन यो रोएर फिर्दैन गएको जीवन यो हाम्रो यो जीवन आजलाई अनि भोलिलाई स्वर्गको बाटो बना सम्झाउँदै बुझाउँदै सबैलाई प्रभुको वचन सुना आजलाई अनि भोलिलाई स्वर्गको बाटो बना सम्झाउँदै बुझाउँदै सबैलाई प्रभुको वचन सुना हाम्रो यो जीवन धनसय मात्र हो हाम्रो यो जीवन भगेको खोला हो फर्केर आउँदैन बितेको जीवन यो रोएर फिर्दैन गएको जीवन यो रोएर फिर्दैन गएको जीवन यो हाम्रो यो जीवन आजलाई अनि भोलिलाई स्वर्गको बाटो बना सम्झाउँदै बुझाउँदै सबैलाई प्रभुको वचन सुना आजलाई अनि भोलिलाई स्वर्गको बाटो बना सम्झाउँदै बुझाउँदै सबैलाई प्रभुको वचन सुना हाम्रो यो जीवन धनसय मात्र हो हाम्रो यो जीवन भगेको खोला हो फर्केर आउँदैन बितेको जीवन यो रोएर फिर्दैन गएको जीवन यो रोएर फिर्दैन गएको जीवन यो हाम्रो यो जीवन